हेलो गाइस, राधे राधे। वेलकम ब्याक टु माई च्यानल। र आशा गर्दछु तपाईँहरू सन्चै हुनुहुन्छ। म पनि सन्चै छु अनि फेरि पनि मेरो न्यू ब्लगमा स्वागत छ। यहाँ हेर्न सक्नुहुन्छ होला, म चाहिँ एकदम दिदीको कपालहरू बाँडिदिँदैछु। किनभने सानामा उसले जे काम गरेको थियो हामीलाई होइन, हामी साना हुँदाखेरि उसले हामीलाई बोक्नु नुहाइदिनु, कपाल बाटिदिनु, हामीलाई केयर गर्नु, माया गर्नु जुन गरेको थियो, अहिले चाहिँ हामीले दिदीलाई त्यसको पैँचो पालोको पैँचो तिरेको हामीले पनि दिदीलाई गर्नुपर्छ र हामी गर्दैछौँ पनि। किनकि उसले सानो टाइममा हामीलाई धेरै माया गरेको थियो। हाम्रो पनि स्कुल जाँदा कपाल सपाल बाट्नु ओर्नु, बोकेर ओर्नु सब गरेको थियो होइन। त्यसको लागि अब हाम्रो पाली आएको रहेछ। अब उसको पालोको पैसा हामीले तिर्नुपर्ने छ। त्यसको लागि चाहिँ हामी पनि अनि दिदीको यस्तो बिमारी भएको छ, यस्तो प्रब्लम भएको छ, अनि हामी पनि दिदीलाई चाहिँ राम्ररी नुहाइ धुवाइ गरेर चिटिक चाटक पारेर कपाल सपाल बाटेर सधैँ राम्ररी बनाएर राखिदिन्छौँ गाइस। र अनि हामी तिनजना दिदी पनि चाहिँ सानैबाट धेरै मिल्ने र धेरै अब काजिया त कसको बिचमा हुँदैन होइन, सबैको बिचमा काजिया त भइरहेको हुन्छ। तर माया भनेको आफ्नो जग्गामै हुन्छ। भन्छ नि, जति नै काजिया लागे पनि आफ्नो चाहिँ आफ्नै हुन्छ, जति नै जे भने पनि माया चाहिँ धेरै लाग्छ भनेर। र पुनमरामा पनि त्यस्तै हो, घरमा बस्दाखेरि जहिले पनि लागिरहेको हुन्छ। ठ्याक्कै कहाँ हिँड्ने बेलामा चाहिँ उसलाई म नभए हुँदैन अनि मलाई चाहिँ ऊ नभए हुँदैन। हामी कहीँ पनि जान्छौँ, दुईजना मात्रै हिँड्छौँ जहाँ हुँदाखेरि पनि। र त्यस्तै हो, काजिया भनेको त्यस्तो भइरहेको छ। र माया ती माया आफ्नो जग्गामै छ। र यहाँ हेर्न सक्नुहुन्छ, उसको चाहिँ अब दुई चार दिनमा हामीहरू चुलहरू कोरिदिन्छौँ होइन। यसरी कपालहरू चाहिँ बाटेर तेल सेल लगाएर एकदम राम्रो पारेर बाटेर उसलाई देखाइदिँदैछु। अनि यत्तिकै पुनम पनि आइसक्यो। अनि तिनजना भएपछि अलिकति उत्पात भइहाल्छ। अनि मैले भिडियो गर्दै भनेर पुनमले गम पाइसकेपछि आइहाल्छ। पछि अलिकति फाल्टु गर्नु भए पनि उत्पात गर्नु भने पनि यहाँ आइपुगिहाल्छ क्यामेरा अगाडि। यहाँ सक्नुहुन्छ भने उत्पात गर्छ अनि भरे मेरो भिडियो चाहिँ नहाल्नु है भनेर रिसाइरहेको हुन्छ। त्यही पनि म चाहिँ कतिपय कुरामा चाहिँ मान्दिनँ, सुन्दिनँ, उसको भिडियो चाहिँ हालिदिन्छु। अनि यति भइसकेपछि अब हामी एकछिन डिस्कस गरेपछि अब नाचिदिउँ न भनेर मैले पनि क्यामेरा अगाडि राखेर नाचिदिन थालेँ। र गाइस आज चाहिँ पानी पर्दैछ, त्यसको लागि चाहिँ भोइसमा अलिकति प्रब्लम हुँदैछ। तपाईँहरू एक्सेस गर्नु होला। आजलाई चाहिँ यति नै। तपाईँलाई कस्तो के लाग्छ कमेन्ट गरेर भनिदिनु होला। थ्याङ्क यू फर वाचिङ।